के तपाईँ समस्याको ज्योतिष समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख अशान्ति भय रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन प्रेम जीवन सन्तान व्यवसाय अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिष सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने हेर्ने ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा अनलाइन ग्रह शान्ति र यसै गरी विवाह व्रतबन्ध आदि पूजा पाठ ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झाउन सक्नुहुन्छ। नमस्कार। महिना 2024 मीन राशिको मासिक राशिफल लिएर म उपस्थित भएको छु। पूजनीय बुबाआमा गुरुजन पेरा दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई हार्दिक नमन हार्दिक स्वागत छ र भगवान्ले सबैको कल्याण र रक्षा गरून्। आज हामी मीन राशिका लागि 2024 जुन सेप्टेम्बर महिना छ तपाईँहरूको लागि कस्तो रहला, के गर्दा राम्रो होला के नगर्दा नराम्रो हुन्छ र घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कुटनीतिक सामाजिक शिक्षा दीक्षा रहन सहन खानपिन भौतिक सुख सुविधा स्वास्थ्य आदि समग्रमा सम्पूर्ण स्थितिलाई मैले समेटेको छु। सबैले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र अब हामी पहिला सामान्यत कुरामा जानेछौँ। 2024 सेप्टेम्बर महिनामा मीन राशिलाई अलिकति उतार चढावले भरिनेछ। बाधाहरू अवरोधहरू समस्याहरू सङ्कटहरू साढे सतीको दशा राहु केतुको अशुभ प्रभावहरू तपाईँको राहु महाराजले महिनाभरि तपाईँलाई अलिकति गलत अर्थतिर गलत बाटोतिर गलत पहिचानतिर अनेक प्रकारका समस्याहरू दोधारमा भ्रममा पार्न सक्ने सम्भावनाहरू रहेका छन्। त्यस कारणले गर्दा तपाईँको साथी बिचमा खराबी पनि रहन सक्छ, बाधाहरू हुन सक्छन्। त्यसैले आफ्नो बिच बोलीलाई नियन्त्रण गर्नुपर्नेछ। तपाईँले जे भन्नुहुन्छ त्यो पुरा गर्नुपर्ने हुन्छ। कसैलाई झुटो बाचा नगर्नुहोला, झुटा आरोपहरू नलगाउनुहोला, अरूको बारेमा नराम्रो नसोच्नुहोला। करियरको क्षेत्रमा तपाईँलाई केही राम्रो हुन सक्ने देखिन्छ। विदेशको यात्रा साथमा यात्रा सहकर्मीहरूबाट केही लाभ केही उतार चढावहरू तपाईँका जीवनमा देखिएका छन्। बिचमा केही लाभको सम्भावना रहे पनि पारिवारिक जीवनमा तनावले अलिकति भरि नसक्ने योगहरू छन्। आपसी सद्भाव प्रेम वृद्धि मामिलामा तपाईँ अलिकति केही भाग्यमानी हुन सक्नुहुन्छ। यो महिनाको उत्तरदायीमा तपाईँको लागि निकै राम्रो भए पनि सुरुवातको समयमा केही बाधाहरू अवरोधहरू आउन सक्छन्। विवाहित कुरा गर्ने भने सम्बन्धमा केही रोमान्स रोमान्टिक आदि साझेदारी सम्बन्धमा केही कमी जसका कारणले आपसी द्वन्द बढ्न सक्ने अप्ठ्यारो परिस्थितिको पनि सामना गर्नुपर्ने स्थिति हुनसक्छ। त्यस कारणले गर्दा तपाईँले एक सफल व्यक्ति बन्नका लागि आफूलाई धैर्यता राखेर कामहरू गर्नुपर्ने हुन्छ र प्रतिस्पर्धा एवं परीक्षामा केही छनौट हुन सक्ने सम्भावना रहेका छन्। स्वास्थ्यको दृष्टिकोणबाट खासै स्थिति राम्रो देखिएको छैन। घुसेर हुनुपर्छ, समाधानी अपनाउनुपर्छ। स्वास्थ्य बिग्रन सक्छ, अनेक प्रकारका चुनौतीहरू र खर्चहरू बढ्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। यस कारणले गर्दा होसियार हुनुपर्नेछ। कर्मक्षेत्र कार्यक्षेत्रमा यो महिनाभरि मीन राशिका व्यक्तित्वहरूलाई मध्य अवस्था रहेका कारणले सहकर्मीहरूबाट पूर्ण सहयोग नमिल्न सक्छ। तपाईँको दशम भावमा देवगुरु बृहस्पति महिनाभरि तेस्रो भावमा रहने भएका कारणले केही परिश्रम अनुमान लगाउन सक्ने देखिन्छ। फेरि पनि तपाईँको आलसी प्रवृत्तिबाट बच्ने कोसिस गर्नु पऱ्यो, धेरै समस्याहरू आउन सक्छन्। त्यस कारणले गर्दाखेरि हरेक काममा अलिकति होसियार तरिकाले काम गर्नुपर्ने देखिन्छ। तपाईँको जीवनमा केही योगदानहरू पुग्न सक्छन् तर फेरि पनि काम कर्मलाई लिएर हरेक क्षेत्रमा काम गर्दाखेरि सही ढङ्गले आफूलाई दिएका जिम्मेवारीहरू पूर्ण रूपमा निभाउनु पर्ने हुन्छ जसका कारणले गर्दा तपाईँ महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। रिस आवेशमा नआउनुहोला। सूर्य महाराज तपाईँको पूर्वाध षष्ठौँ घरमा रहनेछन् जसका कारणले विरोधीहरूबाट बच्ने कोसिस गर्नुपर्छ। चुनौतीहरू या अन्य कर्मक्षेत्र कार्यक्षेत्रमा सफलता प्राप्ति गर्न सङ्घर्षण गर्नुपर्छ। तपाईँको लागि सेप्टेम्बर 16 तारिकबाट सूर्य जब सप्तम राशिमा तपाईँको सप्तम भावमा गोचर गर्दाखेरि केतु पहिलेदेखि नै यहाँ रहेको हुनाले मङ्गल बृहस्पतिको पक्षमा रहेको कारणले नोकरीमा या व्यापारमा केही राम्रो पदोन्नति हुने सम्भावना देखिएको छ। केही राम्रो हुन सक्ने योगहरू छन्। तपाईँले काममा सुधार होला, निरन्तर आफ्नो कामहरू गर्नुपर्ने हुन्छ। चुनौतीको बावजुद पनि केही नाफा हुन सक्ने देखिन्छन्। शुक्र सातौँ घरमा रहँदा केतु महाराज तपाईँको साथमा रहनेछन् जसका कारणले गर्दा केही समस्या आदि बाधाहरू अवरोधहरू समस्याहरू सङ्कटहरू पनि नाउलर बन्न सक्दैन। मीन राशिका व्यक्तिलाई निकै उतार चढाव बाधाहरू अप्ठ्यारा परिस्थितिहरू समस्या आदि हुन सक्ने देखिन्छन्। साझेदारी काम गर्दाखेरि होसियार हुनुपर्नेछ। यस कारणले गर्दाखेरि 2024 जुन सेप्टेम्बर महिना छ बुध पाँचौँ घरमा रहनेछ, त्यसले थोरै आम्दानीमा वृद्धि गराए पनि 4 सेप्टेम्बर 2024 सिंह राशिको षष्ठौँ घरमा व्यापार पुँजीसँग सम्बन्धित प्रतिनिधित्व वैदेशिक क्षेत्रबाट राम्रो योगहरू बुधले बनाएको छ र यसै गरी
23 सेप्टेम्बरबाट बुध जब गर्ने राशिमा सातौँ घरमा प्रवेश गर्नेछ। यसले अप्रियसित सफलता र उन्नति प्रगति सफलता प्रदान गर्ने अनुकूल फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ। अब यसै गरी आर्थिक पक्षको कुरा गर्ने भने यो महिनामा केही उतार चढावले भरिपूर्ण रहन सक्ने देखिन्छन्। 11 घरमा बसेर गुरु बुध ग्रहले तपाईँलाई पूर्ण दृष्टि राखेर केही स्वतन्त्र र नजरको हिसाबले व्यापार व्यवसाय परिस्थिति देश विदेशबाट लाभ उन्नति प्रगतिहरू देवगुरु बृहस्पतिका कारणले 3 घरमा तपाईँको नजर राख्दाखेरि आर्थिक उन्नतिहरू प्रगतिहरू विदेश संस्था या विदेशीबाट या केही लामो दूरीको यात्रा कामको सिलसिलामा यात्रा नयाँ सम्पत्तिहरू आर्जन गर्न सक्ने शक्ति प्रदान गर्नेछन्। खुसीहरू प्राप्ति हुनेछ। व्यापार व्यवसायमा राम्रो हुनेछ। आर्थिक उन्नतिहरू राम्रो हुनेछन्। सूर्य महाराजले तपाईँलाई पूर्ण रूपमा खर्चमा ध्यान दिनुपर्ने अवस्था देखाएको छ। अन्य क्षेत्र तपाईँका लागि सोचेभन्दा राम्रो प्रगति उन्नति निरन्तर देखेका छन्। महिनाभरि तपाईँको लागि आफूलाई निखरतताका योगहरू छन्। खर्चलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। जसलाई नियन्त्रण गर्न सकेमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणाम खुसी सुख समृद्धि राज्य पद प्रतिष्ठा अझै खुसीहरू प्राप्त गर्न सक्ने योगहरू छन्। खर्च भने रहिरहनेछ। मीन राशिलाई खर्चमा कन्ट्रोल गर्न अति आवश्यकता छ। लगाम लगाउन आवश्यकता छ। केही गल्ती हुन सक्छन्। त्यस कारणले एउटै कामलाई दोहोऱ्याएर गर्नुपर्नेछ। आर्थिक अवस्थालाई कायम राख्नुहोला। कुनै ठाउँमा लगानी गर्दा विचार गर्नुहोला। स्वास्थ्यको दृष्टिकोणबाट तपाईँको लागि अत्याधिक अनुकूलता भन्न मिल्दैन। अलिकति नराम्रो हुनसक्छ। स्वास्थ्यमा अलिकति बाधाहरू अवरोधहरू समस्याहरू हुनसक्छन्। त्यस कारणले स्वास्थ्यप्रति लापरवाही नगर्नुहोला। तुरन्त कुनै डक्टरको सल्लाह सुझाव लिएर काम गर्नुभयो भने राम्रो हुन्छ। आफैमा लापरवाही गर्नुभयो भने स्वास्थ्यले हानिकार पुर्याउन सक्छ। त्यस कारणले गर्दाखेरि कुनै रोग लाग्न सक्ने योगहरू छन्। योगा ध्यान मेडिटेसन गर्नु 12 भावमा तपाईँको बसेर स्वास्थ्यलाई ग्रहले बिगार्न सक्ने योगहरू छन्। चुटपटक हातखुट्टामा नसा बाम्रिने अनेक प्रकारको एलर्जीहरू आँखासँग सम्बन्धित समस्याहरू दुखाइहरू विभिन्न बाधाहरू उत्पन्न हुन सक्ने योगहरू धेरै देखिएका छन्। ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। राधेश्याम हरिहर महादेव। अब प्रेम विवाह सन्तानको बारेमा चर्चा गर्दैछु। यो महिनाभरि तपाईँको लागि बुध तपाईँको 5 घरमा रहनेछ। जसका कारणले प्रेम सम्बन्धलाई केही बलियो बनाउने र प्रेममा केही परिपक्वता हुन सक्ने योग छन्। प्रियजनको हृदयमा विशेष स्थान एउटा सिर्जना गर्न सक्ने मिठो कुराबाट अगाडि बढ्नुपर्नेछ। रिस आवेशमा आउनुभयो भने बिग्रन सक्छ। 4 सेप्टेम्बरबाट बुध तपाईँको 6 घरमा छ। जसले वाद विवाद द्वन्द अवरोधहरू नकारात्मक कुराहरू एकअर्काप्रतिको ठेसहरू भूमिका निभाउन सक्छ। त्यस कारणले त्यसलाई पनि सुधार गर्नुपर्छ। यो महिनाको उत्तरदायीमा ठिकठाक हुनेछ। तर चाहिँ यो महिनामा केही महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। सुधार हुन सक्छ। र तपाईँले यो महिनाको उत्तरदायीमा एकअर्कालाई प्राप्त समय दिएर महत्त्व बुझ्नुभयो भने राम्रो हुन सक्ने देखिन्छन्। आवश्यकता परेको क्षेत्रलाई बुझ्नुपर्ने हुन्छ। सोच सम्झेर काम गर्नुपर्छ। सत्सवाद प्रेम विवाह सन्तान पूर्वाधार शुक्र तपाईँको केतु सप्तम स्थानमा बसेर बृहस्पति सँगसँगै केही रोमान्स रोमान्टिक असमझदारी र समझदारीसँग यी दुइटै कुराहरू तपाईँका जीवनमा आउनेछन्। बृहस्पतिको कृपाले तपाईँलाई 2024 सेप्टेम्बर 18 तारिकबाट शुक्रले तुला राशिमा प्रवेश गर्दाखेरि तपाईँको विवाह सासु ससुरासँग सम्बन्धित पति पत्नी बिचको रिलेसन केही राम्रो प्रतिफल जीवनमा सन्तुष्टि जीवनसाथीसँग केही कुराहरूमा स्पष्ट रूपमा अगाडि बढ्न सक्ने बुधले तपाईँको 23 तारिकबाट तपाईँको सप्तम घरमा प्रवेश गर्नाले जुन प्रेम पति पत्नी बिचको सम्बन्ध बलियो हुनेछ। राधेश्याम। अब पारिवारिक जीवन दाजुभाइ दिदीबहिनीहरू तपाईँको लागि 2 घरमा यो महिनाभरि 4 घरमा बस्नाले पारिवारिकमा पूर्ण ध्यान दिनुपर्छ। सम्पत्तिमा ध्यान दिनुपर्छ। केही वश गर्नबाट जोगिनुहोला। शब्दमा ध्यान दिनुपर्नेछ। 12 घरमा यो महिनाभरि ग्रहको दृष्टि रहनेछ। यस कारणले गर्दा पारिवारिक जीवनमा केही समस्या बाधाहरू स्वास्थ्यमा समस्या कसैको हस्तक्षेप यीबाट जोगिनुपर्नेछ। हजुरबा हजुरआमामा केहीबाट धन लाभ हुन सक्ने देखिन्छन्। चल अचल सम्पत्ति पैतृक सम्पत्तिहरू पारिवारिकमा केही अशान्तिहरू 4 घरमा बुध यसले चाहिँ तपाईँको लागि केही अशब्दहरू यी विभिन्न असह देखिएका छन्। केही गाह्रो छ। 23 गतेबाट 6 घरमा 23 तारिकबाट हामीले हेर्ने भने यसमा चाहिँ केही सुरुवातमा राम्रो भएर अनि दाम्पत्य जीवनमा शान्ति कायम रहन सक्छ। जब जब ग्रहको परिवर्तन हुन्छ नत्र स्वास्थ्य आमाको स्वास्थ्यमा प्रभाव हुनसक्छ। पारिवारिकमा विवाद बढ्न सक्छ। केही अनुकूल हुन नहुनसक्छ। पारिवारिक जीवनमा केही सुधार होला। आपसी कलह झगडा मनमुटाव यी विभिन्न कारणहरू भन्न सक्छन्। त्यस कारणले गर्दा नयाँ भवन किन्ने र देवगुरु बृहस्पतिको कृपाले दाजुभाइ दिदीबहिनीप्रतिको केही लगावहरू उनीहरूप्रतिको प्रेमभावहरू श्रद्धाभावहरू रहिरहनेछ। समर्थन प्राप्ति हुनेछ। अब विशेष गरेर यस राशिका व्यक्तिले पुखराज रत्न धारण गर्नु अनि नियमित रूपमा विष्णु सहस्र नामको पाठ गर्नु ठुलो सङ्कटबाट समस्याबाट बच्नका लागि काल भैरवको ध्यान गर्नु अष्टको पाठ गर्नु चमेलीको तेलको दैनिक रूपमा दियो बालेर शनिबारको दिनमा साँझको 7 पटक परिक्रमा हनुमान चालिसाको पाठ गरेमा
लाभहरू प्राप्ति हुनेछ भनेर लेखिएको छ। राधेश्याम हर हर महादेव, यो थियो मीन राशिको लागि सेप्टेम्बर महिनाको लागि। म फेरि अन्य यस्तै